सबैभन्दा पहिला तपाईले मलाई यहाँ एउटा कुरा भन्नुस् के, तपाईले पनि आफ्नो अहिले फेसबुक चलाउनुहुन्छ? यदि हो भने अब चाहिँ तपाईँ एकदमै सावधान रहनु होला, नत्र भने भोलि बिहान तपाईँको जीवन बर्बाद हुन सक्छ। यो मेरो ग्यारेन्टी रहेको छ भन्नाले तपाईँहरूलाई त्यो एउटा कुरा एकदमै राम्रोसँग थाहा छ होला। अहिलेको समयमा हामीमध्ये लगभग 99% मोबाइल प्रयोगकर्ताहरूले आफ्नो मोबाइलमा चाहिँ फेसबुक चलाउने गर्छौँ, आफ्नो साथीभाइ घर परिवारसँग कुराकानी च्याट गर्नको लागि अथवा आफ्नो जीवनमा घटेको विभिन्न घटनाहरूलाई पोस्ट गर्नको लागि अथवा आफ्नो विभिन्न फोटो भिडियोलाई पोस्ट गर्नको लागि। तर तपाईँहरूमध्ये लगभग 99% फेसबुक प्रयोगकर्ताहरूलाई एउटा नयाँ खतरनाक गोप्य कुरा थाहा छैन होला कि तपाईँको फेसबुक एकाउन्टभित्र एउटा यस्तो सोच्न हिँड्न सक्ने खालको खतरनाक गोप्य सेटिङ लुकेर बसेको हुन्छ, जसलाई चाहिँ हामीमध्ये लगभग 90% फेसबुक प्रयोगकर्ताहरूले सधैँ अन गरेर राखेका हुन्छौँ। जसले गर्दा यहाँनिर के हुन्छ भन्दाखेरि तपाईँले आफ्नो मोबाइलमा गरेको हरेक क्रियाकलाप अथवा एक्टिभिटीलाई चाहिँ यहाँनिर फेसबुकले ट्र्याक गर्ने गर्छ र तपाईँलाई यसको बारेमा कुनै अत्तो पत्तो नै हुँदैन, जसले गर्दा भोलि बिहान तपाईँमाथि अनेकौँ सपनामा पनि नसोचेको थुप्रै समस्याहरू आउन सक्छ। तर अब चाहिँ तपाईँले टेन्सन लिनु पर्दैन, किनकि आजको यो भिडियोमा मैले तपाईँलाई डिटेल प्रोसेस बताउने छु कि तपाईँले आफ्नो फेसबुक एकाउन्टभित्र लुकेर बसेको कुन चाहिँ खतरनाक गोप्य सेटिङलाई किन बन्द गर्नुपर्ने हुन्छ भन्ने कुरा यदि तपाईँले मैले भनेअनुसार त्यो खतरनाक गोप्य सेटिङलाई आफ्नो फेसबुक एकाउन्टमा भर्खरै चेक गरेर मिलाउनु भयो भने त्यो अवस्थामा चाहिँ तपाईँले आफ्नो मोबाइलमा गरेको कुनै पनि एक्टिभिटीलाई फेसबुकले कहिले पनि रेकर्ड अथवा ट्र्याक गर्ने छैन, यो मेरो ग्यारेन्टी रहेको छ। त्यही भएर आजको यो भिडियोलाई एक सेकेन्ड पनि स्किप नगरिकन अन्तिमसम्म हेरेर मलाई साथ दिनुहोला। यदि तपाईँले पनि आफ्नो फेसबुक एकाउन्टभित्र लुकेर बसेको कुन चाहिँ खतरनाक गोप्य सेटिङलाई किन बन्द गर्ने हो भन्ने कुरा जान्न चाहनुहुन्छ भने यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुहोस् र त्यसपछि यता साइडमा रहेको यो रातो सब्सक्राइब बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनमा पनि एकचोटि टच गरेर यहाँनिर यो अल भन्ने अप्सनमा क्लिक गर्नुहोला अथवा टच गर्नुहोला र त्यसपछि अब चाहिँ तपाईँले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ एउटा बक्स रहेको छ, तपाईँले चाहिँ यो बक्समा टच गरेर यहाँनिर लेख्नुपर्ने हुन्छ NICE स्पेस TIPS र त्यसपछि युआरमा एकचोटि टच गर्नुहोस्। ल त सुरु गरौँ। साथीहरू, आफ्नो फेसबुक एकाउन्टभित्र लुकेर बसेको कुन चाहिँ खतरनाक गोप्य सेटिङलाई किन बन्द गर्ने हो भन्ने कुरा डिटेलमा बुझाउनको लागि म चाहिँ तपाईँलाई यता साइडमा चाहिँ मेरो मोबाइलको स्क्रिन एड गर्न चाहन्छु। एड गरेर त्यसपछि अब चाहिँ तपाईँले यहाँनिर के गर्नुहोस् भन्दाखेरि तपाईँले आफ्नो मोबाइलमा रहेको यो फेसबुक एपलाई यहाँनिर एकचोटि टच गरेर ओपन गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ तपाईँको होइन तपाईँको फेसबुक एकाउन्ट ओपन हुनेछ। र अब चाहिँ तपाईँले यहाँनिर के गर्नुहोस् भन्दाखेरि तपाईँले यता माथिपट्टि यता साइडमा देख्न सक्नुहुन्छ तिनवटा धर्का रहेको छ, तपाईँले चाहिँ यसमा एकचोटि टच गर्नुभयो भने त्यो अवस्थामा तपाईँले यहाँनिर तलपट्टि सेकेन्ड लास्ट अप्सनमा देख्न सक्नुहुन्छ के लेखेको छ भन्दाखेरि सेटिङ एन्ड प्राइभेसी लेखेको छ। तपाईँले चाहिँ यसमा एकचोटि टच गरेर यहाँनिर के गर्नुहोस् भन्दाखेरि तपाईँले यहाँनिर सेकेन्ड अप्सनमा रहेको यो प्राइभेसी सर्टकट भन्ने अप्सनमा क्लिक गर्नु होला। म चाहिँ यहाँनिर यसमा एकचोटि क्लिक गर्छु। क्लिक गरेर त्यसपछि अब चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ तपाईँको मोबाइलमा चाहिँ यहाँनिर फेसबुकको यहाँनिर प्राइभेसी सेटिङ ओपन हुनेछ। र अब चाहिँ तपाईँले यहाँनिर के गर्नुहोस् भन्दाखेरि तपाईँले यता तलपट्टि स्क्रोल गर्दै आउनुभयो भने त्यो अवस्थामा तपाईँले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ के लेखेको छ भन्दाखेरि भ्यू अर क्लियर योर अफ फेसबुक एक्टिभिटी लेखेको छ। तपाईँले चाहिँ यसमा एकचोटि टच गर्नुभयो भने त्यो अवस्थामा तपाईँले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ यहाँनिर के रहेको छ भन्दाखेरि यहाँनिर विभिन्न एपहरूको नाम देखाउनेछ। जस्तै तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ सेयर रेट जस्तो लगायत यहाँनिर विभिन्न एपहरू यहाँनिर देखाइरहेको छ। अब चाहिँ तपाईँले यहाँनिर के गर्नुहोस् भन्दाखेरि तपाईँले यहाँनिर एकचोटि टच गर्नु होला। म चाहिँ एकचोटि टच गर्छु र त्यसपछि अब चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले आजसम्म आफ्नो मोबाइलमा जति पनि एपहरूलाई इन्स्टल गर्नुभएको छ ती सबै एपहरू यहाँनिर देखाउनेछ। र यसको अर्थ के हो भन्दाखेरि यदि तपाईँको मोबाइलमा अथवा तपाईँको फेसबुक एकाउन्टभित्र यो खतरनाक गोप्य सेटिङ अन रहेको छ भने त्यो अवस्थामा यहाँनिर के हुन्छ भन्दाखेरि तपाईँले आफ्नो मोबाइलमा इन्स्टल रहेको यी एपहरूमध्ये कुनै पनि एपमा के क्रियाकलाप गरिरहनु भएको छ अथवा के एक्टिभिटी गरिरहनु भएको छ ती सबै एक्टिभिटीलाई चाहिँ यी सबै एपहरूले चाहिँ फेसबुकसँग सेयर गर्ने गर्छन्। र जस्तै मानौ तपाईँले यी एपहरूमध्ये कुनै पनि एपमा चाहिँ कुनै त्यस्तो खालको खतरनाक एक्टिभिटी गर्नुभयो अथवा क्रियाकलाप गर्नुभयो भने पनि त्यो अवस्थामा यहाँनिर के हुन्छ भन्दाखेरि यी सबै एपहरूले अथवा तपाईँले जुन कुनै पनि एपमा चाहिँ त्यो खतरनाक एक्टिभिटी गर्नुभएको छ त्यो एपले चाहिँ फेसबुकसँग तपाईँको एक्टिभिटीलाई यहाँनिर सेयर गर्न सक्छ, जसले गर्दा भोलि बिहान तपाईँमाथि अनेकौँ सपनामा पनि नसोचेको थुप्रै समस्याहरू आउन सक्छ। र यस्तो खालको समस्याबाट बच्नको लागि अथवा यो खतरनाक गोप्य सेटिङलाई बन्द गर्नको लागि तपाईँले यहाँनिर के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईँले यहाँनिर एकचोटि ब्याक गर्नु होला। म चाहिँ एकचोटि ब्याक गर्छु र त्यसपछि अब चाहिँ तपाईँले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ मोर अप्सन लेखेको छ। तपाईँले यहाँनिर एकचोटि टच गर्नुभयो भने त्यो अवस्थामा तपाईँले यहाँनिर तलपट्टि
सेकेन्ड लास्ट अप्सनमा देख्न सकिन्छ के लेखेको छ भन्दाखेरि म्यानेज फर्दर एक्टिभिटी लेखेको छ। तपाईँले यसमा टच गर्नु होला, म चाहिँ यसमा एकचोटि टच गर्छु र त्यसपछि अब चाहिँ तपाईँलाई तलपट्टि रहेको म्यानेज फर्दर एक्टिभिटी भन्ने अप्सनमा फेरि एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईँलाई सेकेन्ड अप्सनमा देख्न सक्नुहुन्छ के लेखेको छ भन्दाखेरि एक्टिभिटी यु हेभ टर्न अफ लेखेको छ। तपाईँले यसमा टच गरेर यहाँनिर के गर्नुहोस् भन्दाखेरि तपाईँको घरमा इन्स्टल रहेको जति पनि एपहरू रहेका छन् ती सबै एपहरूको नाम यहाँनिर देखाउनेछ र अब चाहिँ तपाईँले के गर्नुहोस् भन्दाखेरि यसको साइडमा रहेको यो बक्समा टच गरेर यी सबै एपलाई यहाँनिर मेनुअली सेलेक्ट गर्नु होला। म चाहिँ यहाँनिर यी सबै एपलाई यहाँनिर सेलेक्ट गर्छु। सेलेक्ट गरेर त्यसपछि अब चाहिँ तपाईँले यहाँनिर के गर्नुहोस् भन्दाखेरि तपाईँले यहाँनिर तलपट्टि यहाँनिर देख्न सक्नुहुन्छ के लेखेको छ भन्दाखेरि यो नेक्स्ट भन्ने बटनमा क्लिक गर्नुहोला र त्यसपछि अब चाहिँ तपाईँले यो टर्न अफ भन्ने बटनमा टच गर्नुभयो भने त्यो अवस्थामा तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ तपाईँको मोबाइलमा जति पनि एपहरू इन्स्टल रहेको थियो ती सबै एपहरू चाहिँ यहाँनिरबाट रिमुभ हुनेछ। यसको अर्थ के हो भन्दाखेरि अब चाहिँ तपाईँको मोबाइलमा इन्स्टल रहेको कुनै पनि एपमा चाहिँ तपाईँले गरेको कुनै पनि एक्टिभिटी चाहिँ यहाँनिर फेसबुकसँग सेयर हुने छैन र सँगसँगै अब चाहिँ तपाईँले यहाँनिर अझै एउटा खतरनाक गोप्य सेटिङलाई बन्द गर्नुपर्ने छ। त्यसको लागि चाहिँ तपाईँले यहाँनिर के गर्नुहोस् भन्दाखेरि तपाईँले यहाँनिर दुईचोटि ब्याक गर्नु होला। म चाहिँ दुईचोटि ब्याक गर्छु र त्यसपछि अब चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर के लेखेको छ भन्दाखेरि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ क्लियर हिस्टोरी भनेर लेखेको छ। तपाईँले यसमा टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईँले यहाँनिर तलपट्टि रहेको यो क्लियर हिस्टोरी भन्ने अप्सनमा टच गर्नुभयो भने त्यो अवस्थामा अब यहाँनिर के हुन्छ भन्दाखेरि तपाईँले आजसम्म आफ्नो मोबाइलमा इन्स्टल रहेको जति पनि एपहरूमा जति पनि क्रियाकलाप अथवा एक्टिभिटी गर्नुभएको थियो ती सबै एक्टिभिटी चाहिँ अब चाहिँ कहिले पनि फेसबुकले ट्र्याक गर्न सक्ने छैन। यसको अर्थ के हो भन्दाखेरि अब चाहिँ तपाईँको मोबाइलमा इन्स्टल रहेको कुनै पनि एपमा तपाईँले गरेको कुनै पनि एक्टिभिटी चाहिँ यहाँनिर त्यो एपले चाहिँ फेसबुकसँग सेयर गर्ने छैन, जसले गर्दा तपाईँको प्राइभेट इन्फर्मेसन यहाँनिर लिक हुने सम्भावना एकदमै कम हुनेछ। साथै यो रहेको थियो तपाईँको फेसबुक एकाउन्टभित्र लुकेर बसेको एउटा एकदमै खतरनाक गोप्य सेटिङ, जसलाई चाहिँ हामीले भर्खरै चेक गरेर मिलाइसकेका छौँ अथवा बन्द गरिसकेका छौँ। यदि साथै तपाईँहरूलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। हस्त साथीहरू, फेरि अर्को पनि भेटौँला।